हाई एभ्रिवान वेलकम ब्याक। आजको भिडियो त्यस्तो भ्युअर्सको लागि एकदमै महत्त्वपूर्ण छ जुन अङ्ग्रेजी भर्खर तपाईहरू सिक्दै हुनुहुन्छ। यदि अङ्ग्रेजी बोल्न चाहनुहुन्छ भने यस्तो सानो सानो वाक्यांशहरूबाट चाहिँ बोल्नको लागि सुरु गर्न सक्नुहुन्छ है त। लेट्स गेट स्टार्टेड। आई किप भनेको म राख्छु भनेर भन्नु पर्यो भने आई किप म राख्छु। अर्को छ आई केप्ट, यो चाहिँ पास्ट टेन्समा चाहिँ हुन्छ। मैले राखेँ, मैले कुनै राखिसकेको छु भने चाहिँ आई केप्ट, मैले राखेँ। आई केप्ट मैले राखेँ। अर्को छ आई एक्सपेक्ट भनेको चाहिँ अपेक्षा गर्नु। मैले अपेक्षा गर्छु, म अपेक्षा गर्छु भन्नु पर्यो भने आई एक्सपेक्ट म अपेक्षा गर्छु। अर्को छ मैले अपेक्षा गरेँ भन्न चाहिँ पास्ट फर्ममा भन्नु पर्यो भने आई एक्सपेक्टेड, मैले अपेक्षा गरेँ। आई एक्सपेक्टेड म काम गर्छु। आई वर्क, म काम गर्छु। आई वर्क भनेको काम गर्नु। आई वर्क, म काम गर्छु। अर्को छ आई वर्कड, मैले काम गरेँ। मैले काम गरेँ भन्नलाई आई वर्कड, मैले काम गरेँ। आई वर्कड। ही स्पोक, ऊ बोल्यो। ही स्पोक, ऊ बोल्यो। ही स्पोक, को बोल्यो? ऊ बोल्यो। ही स्पोक, उसले भन्यो। कसले भन्यो भने उसले भन्यो। ही सेड, उसले भन्यो। ही सेड, उसले भन्यो। उसले सोध्यो। कसले सोध्यो भनेदेखि कसैले भन्छ भने उसले सोध्यो भनिन्छ नि, त्यति बेला चाहिँ ही आस्क्ड, उसले सोध्यो। उसले भन्यो। ही टोल्ड, कसले भनेको यो भन्दा चाहिँ उसले भन्यो भन्दाखेरि चाहिँ ही टोल्ड भनेर भन्न सकिन्छ। अर्को छ उसले फुसफुस गर्यो, काने खुसी गर्ने भनिन्छ नि, त्यति बेला चाहिँ ही विस्पर भनेको काने खुसी गर्नु, फुसफुस गर्यो। ही विस्पर्ड। ऊ हाँस्यो। ही ल्याफ्ड, ऊ हाँस्यो। ही ल्याफ्ड। ऊ मुस्कुरायो। ही स्माइल्ड, मुस्कुराउनु भनेको स्माइल। ही स्माइल्ड, ऊ मुस्कुरायो भन्नलाई ही स्माइल्ड। ऊ चिच्चायो अथवा ऊ करायो भन्नलाई ही साउटेड। ऊ चिच्चायो। को चिच्चायो भने ऊ चिच्चायो। ही साउटेड। अर्को छ हीको पछाडि क्राइड भनेको रुनु, रोएको। ही क्राइड, ऊ रोयो। ही क्राइड। म कोसिस गर्छु। आई ट्राई, म कोसिस गर्छु। आई ट्राई भनिन्छ नि कुनै कुरा म कोसिस गर्छु भन्नु पर्यो भने आई ट्राई। मैले कोसिस गरेँ अथवा प्रयास गरेँ र पनि भएन भन्दाखेरि चाहिँ आई ट्राइड, मैले प्रयास गरेँ अथवा मैले कोसिस गरेँ। आई ट्राइड। अर्को छ मैले प्रयास गरेको छु अथवा गरिसकेछु भन्नलाई आई ह्याभ ट्राइड, मैले प्रयास गरेको छु। आई ह्याभ ट्राइड। म कोसिस गर्नेछु भन्नलाई फेरि आई विल ट्राई। पछिको म कोसिस गर्नेछु त म प्रयास गर्नेछु भनिन्छ नि, त्यति बेला चाहिँ आई विल ट्राई। अर्को छ म दुखी छु अथवा म उदास छु भन्नलाई आई एम स्याड। तपाईँलाई के भयो भन्ने यदि उदास देखेको सोध्छ नि, त्यति बेला चाहिँ म दुखी छु भन्नु पर्यो भने आई एम स्याड। अर्को छ आई अन्डरस्ट्यान्ड, म बुझ्दछु अथवा म सम्झन्छु। आई अन्डरस्ट्यान्ड, म बुझ्दछु। म विश्वास गर्छु। आई बिलिभ, म विश्वास गर्छु। मैले आफूलाई विश्वास गर्छु भनिन्छ नि, आई बिलिभ, म विश्वास गर्छु। आई गेस, मेरो अनुमान छ अथवा मेरो अड्कल छ। गेस भनेको अनुमान वा अड्कल गर्नु। आई गेस यस्तो हुन सक्छ।
आई गेस मेरो अनुमान छ भनिन्छ नि त्यति बेला चाहिँ आई गेस। म सोच्दछु। आई थिङ्क अथवा मलाई लाग्छ भनिन्छ मलाई लाग्छ। आई थिङ्क मलाई लाग्छ यस्तो हुनसक्छ भन्नु पऱ्यो। आई थिङ्क म स्वीकार गर्छु। आई एक्सेप्ट। म स्वीकार गर्छु। आई एक्सेप्ट। अर्को छ म सहमत छु। यस्तो कुनै कुरालाई तपाईँले सहमत जनाउनु पर्यो भने म सहमत छु। आई अग्री। म सहमत छु। तपाईँसँग सहमत छु। आई अग्री विथ यु भन्न सकिन्छ। म विचार गर्छु। आई कन्सिडर। म विचार गर्छु। कुनै कुरा म विचार गर्छु भन्नु पर्यो भने आई कन्सिडर। महसुस गर्छु। फिल। आई फिल। म महसुस गर्छु। म तिम्रो दुःख महसुस गर्छु भन्दाखेरि चाहिँ आई फिल। आई नो। मलाई थाहा छ अथवा म जान्दछु। आई नो। मलाई थाहा छ। आई नो अथवा म जान्दछु। आई नो। यहाँ पर्खनुहोस्। वेट हियर। कसैलाई पर्खाउनु पर्यो भने तपाईँ यहाँ पर्खनुहोस् भने वेट हियर। यहाँ पर्खनुहोस्। वेट हियर। तिमीलाई केही चाहिन्छ? कसैलाई सोध्नु पर्यो। तिमीलाई केही चाहिन्छ? तपाईँलाई केही चाहिन्छ भन्नु पर्यो भने डु यु निड एनिथिङ? डु यु निड एनिथिङ? तपाईँलाई केही चाहिन्छ? कुनै अन्य समस्या, कुनै अरू समस्या भनेर सोध्नु पर्यो भने एनी अदर प्रब्लम? कुनै अन्य समस्या? एनी अदर प्रब्लम? केही थप लिनुहोस् भन्दा केही दिनु पर्यो भने चाहिँ अरू केही लिनुहोस् न भन्दा टेक सम मोर। केही थप लिनुहोस्, केही थप अरू लिनुहोस्। टेक सम मोर। केही बेरपछि भन्नलाई आफ्टर अ सर्ट वाइल। थोरै समयपछि। आफ्टर अ सर्ट वाइल। म साँच्चै थकित छु अथवा म वास्तवमै थकित छु। आई एम रियली टायर्ड। मलाई तिमी साँच्चै मनपर्छ। कसैलाई यदि भन्नु पर्यो मलाई तिमी साँच्चैकै मनपर्छ, वास्तवमै मनपर्छ भन्दाखेरि आई रियली लाइक यु। उनी साँच्चै प्यारी छिन्। सी इज रियली क्युट। उनी साँच्चै प्यारी छिन्। म साँच्चै अलमलमा छु अथवा म वास्तवमै अलमलमा छु। कुनै कुरा लिएर तपाईँ अलमलमा हुनुहुन्छ भने कन्फ्युज भनेको अलमलमा पर्नु। आई एम रियली कन्फ्युज्ड। अर्को छ यो साँच्चै सस्तो थियो। इट वाज रियली चिप। चिप भनेको सस्तो। अर्को छ त्यो वास्तवमै महान छ। द्याट्स रियली ग्रेट। त्यो वास्तवमै महान छ। द्याट्स रियली ग्रेट। म एकदम सहमत छु। आई क्वाइट एग्री। क्वाइट भनेको एकदमै अथवा बिल्कुल भन्ने हुन्छ। आई क्वाइट एग्री। अर्को छ क्वाइटको पछाडि बिजी एड गर्दाखेरि चाहिँ म व्यस्त छु, म एकदम व्यस्त छु भन्दा आई एम क्वाइट बिजी। म एकदम व्यस्त छु। आई एम क्वाइट बिजी। म पक्का स्योर छु भने म एकदमै स्योर छु कुनै कुरा लिएर चाहिँ पक्का छु भन्नु पर्यो भने आई एम क्वाइट स्योर। छ यो एकदम सुरक्षित छ। इट्स क्वाइट सेफ। यो एकदम सुरक्षित छ। इट्स क्वाइट सेफ। म निकै व्यस्त थिएँ। आई वाज क्वाइट बिजी। म निकै व्यस्त थिएँ। आई वाज क्वाइट बिजी। त्यो एकदम नयाँ छ। द्याट्स क्वाइट न्यू। त्यो एकदम नयाँ छ। द्याट्स क्वाइट न्यू। हरी अप, वी आर गेटिङ लेट। चाँडो गर, हामी ढिलो हुँदैछौँ। हरी अप, वी आर गेटिङ लेट। तिमी धेरै भाग्यमानी छौ भन्ने कसैलाई भन्नु पर्यो भने यु आर सो लकी।
तिमी धेरै भाग्यमानी छौ। यु आर सो लकी। अर्को छ समय बर्बाद गर्न बन्द गर। स्टप वेस्टिङ टाइम। स्टप वेस्टिङ टाइम। स्टप वेस्टिङ टाइम।